नमस्ते साथीहरु, आज म तपाईहरुलाई ट्रान्सपोर्टेसन प्रोब्लममा अप्टिमम सोलुसन कसरी निकाल्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हामीसित क्वेशन छ, के भनेको छ त, द गिवन ट्रान्सपोर्टेसन फ्रेमवर्क फाइन्ड द के भनेको छ त, अप्टिमम ट्रान्सपोर्टेसन प्रोग्राम कस्ट निकाल्नु भनेको छ। हामीले के गर्थ्यौ त, इनिशियल कस्ट निकाल्दा भोगल एप्रोक्सिमेसन लाएर गर्थ्यौ, त्यसपछि के गर्छौं त, अप्टिमम सोलुसन निकाल्दा मोडिफाई डिस्ट्रिब्युसन मेथड लाएर गर्छौं। अब यसमा पनि के गरौँ त, पहिला हामीले भोगल एप्रोक्सिमेसनबाट इनिशियल सोलुसन निकालौं र त्यसलाई टेस्ट गरेर के गरौँ त, फाइनल सोलुसन अथवा अप्टिमम सोलुसन निकालौं। त्यसको लागि अब भोगल एप्रोक्सिमेसनको लागि हामीले के गर्छौं त, पहिला कस्ट डिफरेन्स निकाल्छौं अथवा पेनल्टी कस्ट। कसरी निकाल्ने त, पहिला रो वाइज अथवा कोलम वाइज के गर्ने त, कस्ट डिफरेन्स निकाल्ने। यतातिर कस्ट डिफरेन्स भयो, त कस्ट डिफरेन्स सिडी लेखौं। पहिलोमा कस्ट डिफरेन्स कति हुने भयो त, मिनिमम र मिनिमम भन्दा माथितिर कति, 8 बाट 4 घटाउँदा कति हुने भयो त, 4। दोस्रोमा कति छ, 16 16 0। तेस्रोमा के छ, 16 र 8 8 भयो। यो साइड कति छ त, 4। यसमा पनि के भयो, 8 भयो। यसमा पनि के भयो त, 8 भयो साथीहरु। अब के भयो त, हामीले कस्ट डिफरेन्सको म्याक्सिमम लिने हो। म्याक्सिमम त के भयो त, टाइप पर्यो। टाइप अनि के ती तीन ठाउँमा पर्यो। अब ती तीन ठाउँमा पर्यो भने के गर्ने त, पहिला त हामीले कस्ट डिफरेन्स हेर्ने हो। कस्ट डिफरेन्स म्याक्सिमम आयो भने के गर्ने त, सबै कस्टको कस्ट डिफरेन्सको भ्यालु हेरेपछि त्यसको भित्रको कस्ट चाहिँ मिनिमम वाला फाइन्ड आउट गर्यो। पहिलो कस्ट हेरौँ है, यो वाला 8 मा यसको मिनिमम कस्ट कति छ त, 8 छ। दोस्रोको हेरौँ, यसमा कति छ, 8 छ र यसको मिनिमम पनि कति भयो, 8। फेरि के भयो त, कस्ट डिफरेन्स पनि सेम भयो र के भयो त, हाम्रो कस्ट पनि मिनिमम कस्ट पनि सेम भयो। अब के गरौँ त, यी जुन हाम्रो मिनिमम छ तीनवटामा सबभन्दा बढी भ्यालु एलोकेट कुनमा गर्न सकिन्छ त्यो हेरौँ। पहिलोमा हेरौँ, पहिलोमा कति छ त, रिक्वायरमेन्ट 35 छ, हाम्रो क्यापासिटी पनि 35 छ भनेपछि यसमा कति एलोकेट गर्न सक्यो, 35। अर्कोमा चेक गरौँ, यसमा कति रिक्वायरमेन्ट छ त, 45 छ, जस्तै क्यापासिटी 55 छ भनेपछि कति एलोकेट गर्न सक्यो त यसमा, 45। अब यसमा हेरौँ, यसमा क्यापासिटी 55 भयो, एलोकेट गर्न सक्ने हामीसित भ्यालु कति भयो त, 35 भयो भनेपछि कुनमा बढी भयो त, यसमा हामीले कति एलोकेट गर्न सक्यो त, 45 एलोकेट गर्न सकियो भनेपछि तेस्रोमा के हुने भयो, दुईचोटि टाइप पछि तेस्रो कन्डिसनमा हामीले के भनेका थियौँ त, जुनमा बढी एलोकेट गर्न सकिन्छ त्यही लिने भनेका थियौँ। त्यही भएर हामीले के गरौँ त, यो वाला यसलाई लियौँ। त्यसपछि यहाँ कति हुने भयो त, यसमा 45 हुने भयो। यो साइड अब यसमा 45 एलोकेट भइसक्यो, यसमा क्रस लाउँ, यसमा कति बाँकी रह्यो, 10 रह्यो। अब फेरि के गरौँ त, कस्ट डिफरेन्स सेकेन्ड टाइम निकालौँ। यसमा 4 नै हुने भयो, यसमा ड्यास, यसमा कति हुने भयो त, यसमा 8 नै हुने भयो। यो साइड गरौँ, यो साइडमा 4 नै भयो, यसमा कति भयो त, 0 नै भयो र यसमा कति भयो त, 16 भयो। भनेपछि दोस्रोमा के भयो त, म्याक्सिमम कुन भयो त, 16 भयो कस्ट डिफरेन्स भनेपछि त्यसलाई लिन सकिहाल्यो। अब हामी मेरो लाउने र यसको मिनिमम कस्ट कति भयो, 35 भयो। यसमा रिक्वायरमेन्ट कति छ, 35 छ र क्यापासिटी पनि 35 छ भनेपछि के हुने भयो त, यसमा दुईटै एलोकेट गर्न सकियो र के भयो त, अब यो साइड पनि कम्प्लिट भयो, यो साइड पनि कम्प्लिट भयो। अब हामीसित कति बाँकी छ त, यसमा 10, यसमा 25 र यसमा 35 भनेपछि हामी के गरौँ त, यसमा लास्टमा यसमा 25 एलोकेट गरिदिउँ। अब यहाँ कति भयो, 25 बाँकी रह्यो। अब के गरौँ, यसमा 10 एलोकेट गरिदिउँ, सरी यहाँ 10 बाँकी हुन्छ। अब 10 पनि कम्प्लिट भयो। अब यसरी के गर्यो त, हामीले सबै भ्यालुहरू एलोकेट गरिदियो। अब के निकालौँ त, हामीले डिजेनेरेसी टेस्ट गरौँ। डिजेनेरेसी टेस्ट गर्नको लागि के गरौँ त, हाम्रो याम प्लस यान माइनस 1 इक्वल टु नम्बर अफ अकुपाइड सेल हो। यता कति छ त, याम भनेको रो 1 2 3, कोलम भनेको कति, 1 2 3, कति भयो, 3 + 3 - 1 इक्वल टु कति हुने भयो त, अकुपाइड सेल कति छ,
1 2 3 4 यता कति भयो 4 भयो यता कति भयो 5 भयो यो इक्वल भयो त भएन अब यो केस के भयो त केस अफ डिजेनेरेसी भयो केस अफ के भयो डिजेनेरेसी भयो भने हामीलाई त गर्नुपर्ने के थियो त रो प्लस कोलम माइनस 1 इक्वल टु के हुनुपर्ने थियो अकुपाइड सेल भएर के हुन्थ्यो त नन डिजेनेरेसी हुनुपर्ने थियो त्यो भयो केस अफ डिजेनेरेसी भयो भने हामीले के गर्छौँ त यी अनअकुपाइड सेलहरू मध्येको एउटा के फाइन्ड आउट गर्छौँ त मिनिमम कस्ट फाइन्ड आउट गरौँ अनअकुपाइड सेल हेरौँ यसमा कतिको कस्ट छ 4 छ यसमा 16 यसमा 24 यसमा 16 र यसमा 24 भनेपछि यसको मिनिमम कस्ट कुन भयो त 4 भयो अब जुनमा मिनिमम कस्ट हुन्छ त्यसमा के गर्छौँ त हामी इप्साइलन ई साइन राखेर के गर्छौँ त्यसलाई अब के भयो त यो नम्बर अफ अकुपाइड सेल र के भयो त नम्बर अफ रो कोलम के भयो त इक्वल भयो हामीले के गर्यौँ त मिनिमम कस्ट इन C11 कति थियो त 4 थियो के भयो त 4 इन अनअकुपाइड सेल कुनमा थियो त अनअकुपाइड सेलमा कहाँ छ अनअकुपाइड सेलमा के गर्यौँ त हामीले एप्सिलन गर्यो अब के भयो त अब बल्ल के भयो त देन त प्रब्लम के भयो त प्रब्लम इज नन डिजेनेरेसी भयो आरसिआई नन डिजेनेरेसी भयो अब के गरौँ त हामीले टोटल कस्ट निकालौँ के गरौँ त टोटल कस्ट कसरी निकाल्ने त अब अकुपाइड सेल इन्टु के हुने भयो त अकुपाइडको भ्यालु इन्टु कस्ट गर्ने हो कति हुने भयो त 4 इन्टु एप्सिलन प्लस 8 इन्टु 45 प्लस 8 इन्टु 10 प्लस 16 इन्टु 25 प्लस 8 इन्टु 35 इक्वल टु कति हुन्छ त आरएस हाम्रो 1120 हुन्छ र हाम्रो के हुन्छ त यो जहिले पनि इप्सिलनको भ्यालु इन्टु कस्ट गर्दा के हुन्छ त 0 हुन्छ यसले चाहिँ के हुन्छ यो भ्यालु हाम्रो के हुन्छ त 0 हुन्छ के भयो त यो भ्यालु 0 गरेर अरु बाँकी गर्दा कति हुन्छ 1120 के भयो त हाम्रो टोटल कस्ट आयो केमा आयो त हाम्रो यो इनिशियल सोलुसनमा आयो अब हामीले के गर्छौँ त यसलाई इनिशियल सोलुसनलाई फाइनल सोलुसन गर्नको लागि के गर्छौँ हामी अब टेस्ट अफ अप्टिमालिटी गर्छौँ अब के गरौँ त टेस्ट अफ अप्टिमालिटी गरौँ त्यसको लागि के गरौँ त यो कस्टलाई टोटल कस्टमा राखौँ र अर्को टेबल बनाऊ टोटल कस्ट कति आयो त आरएस 1120 चाहिँ अब फाइनल हो कि होइन अब हामीले के गरौँ त अर्को टेबल बनाऊ टेस्ट अफ के गरौँ त टेस्टिङ बाई युजिङ मोदी मेथडबाट गरौँ टेस्टिङ के गरौँ अप्टिमालिटी भन्छ है टेस्टिङ optimum by using मोदी मेथड मोदी मेथडबाट के गरौँ त यसलाई टेस्ट गरौँ त्यसको लागि के गरौँ त यो कस्ट डिफरेन्स बाहेक अरु के गरौँ यो यही टेबललाई के गरौँ या जस्ताको त्यस्तै बनाऊ त 2 भयो यता फ्रम ए बी सी भयो क्यापासिटी यता के छ त डब्लु एक्स वाई र रिक्वायरमेन्ट कति छ त 4 इप्सिलन भयो
16 835 अब यसमा कति छ त 845 24 16 भयो यसमा कति छ त 8 10 16 25 कति छ त 24 क्यापेसिटी कति छ त यसको 55 यसको 25 र यसको 35 115 के भयो त्यसको टोटल भयो र यो साइडमा कति छ त 35 45 र कति भयो 35 यसरी हाम्रो के भयो त यो भोगल एप्रोक्सिमेसनबाट आएको टेबल भयो अब मोडिफाई डिस्ट्रिब्युसन मेथडको लागि हामीले के गर्छौं त एउटा रो वाइज आरआई इन्ट्रोड्युस गर्छौं थप्छौं के निकाल्छौं अब हामीले यसमा आरआई र के निकाल्छौं त केजे निकाल्छौं यसमा के हुने भयो त R1 निकाल्छौं R2 र R3 त्यस्तै यता के निकाल्छौं त K1 K2 र के निकाल्छौं त K3 निकाल्छौं यसको लागि के गर्छौं त हामीले पहिला नम्बर अफ अकुपाइड सेल जुनमा बढी छ त्यसलाई के गर्छौं 0 सपोजिसन गर्छौं र के गर्छौं Cij इक्वल टु Ri प्लस Kj युज गरेर के गर्छौं R1 R2 R3 र K1 K2 K3 के गर्छौं त्यो फर्मुला लाएर निकाल्छौं तर पहिला के गर्छौं त नम्बर अफ अकुपाइड सेल जस्तै यसमा कतिवटा नम्बर अफ अकुपाइड सेल छ त 3 वटा छ दोस्रो कोलममा रोमा कति छ एउटा छ तेस्रोमा पनि एउटा भयो यसमा के गर्ने त रो वाइज हेर्दा पहिलोमा सरी कोलम वाइज हेर्दा पहिलोमा दुईटा दोस्रोमा एउटा तेस्रोमा दुईटा भयो हाम्रो के भयो त पहिलो रोमा कतिवटा अकुपाइड सेल भयो 3 वटा भयो भनेपछि त्यसमा के गर्ने 0 सपोजिसन गर्ने यसलाई के गरौँ 0 लेट गरौँ अब यही युज गरेर हामी के गर्छौं त Cij भनेको कस्ट हो र R1 र K1 अथवा के निकाल्नु पर्यो त R1 R2 R3 र K1 K2 K3 निकाल्नु पर्यो अब के गरौँ त हामीले R1 लाई 0 सपोजिसन गर्यो भने अब के निकाल्नु पर्यो त K1 K2 K3 र R2 र R3 निकाल्नु पर्यो पहिला कसरी निकाल्न सक्ने भयो त अकुपाइड सेल युज गरेर अब यो पहिलो अकुपाइड सेल युज गर्दा के हुने भयो त यो 4 माइनस 4 प्लस 0 गर्दा कति हुने भयो त यसलाई राख्दा यो 4 हुने भयो यो 8 हुने भयो र यो के हुने भयो भने 8 हुने भयो अब त्यस्तै यता के हुने भयो त हामीले यही युज गरेर यही फर्मुला युज गरेर के गर्न सकियो त यो 4 2 र 3 के K1 K2 र K3 निकाल्यो अब के निकालौं त R1 R2 निकालौं R2 निकाल्नको लागि के गरौँ त यो अकुपाइड सेल युज गरौँ यो अकुपाइड सेल युज गर्दा के हुने भयो त हामी त K3 आइसकेको छ 16 माइनस 8 गर्यो भने के हुन्छ त 8 हुन्छ यही फर्मुला लाएर है अब त्यस्तै यसमा हेर्यो भने 8 माइनस 4 गर्यो भने के हुने भयो त 4 आयो यसरी हामीले के निकाल्यो त यसमा R1 R2 R3 र K1 K2 K3 कसरी गर्यो त अकुपाइड सेलहरु युज गरेर हाम्रो Cij इक्वल टु Ri प्लस Kj युज गरेर त्यो फर्मुला लाएर के गर्यो R1 R2 R3 र K1 K2 K3 निकाल्यो अब यति गरिसकेपछि हामी के गर्छौं त इम्प्रुभमेन्ट इन्डेक्स निकाल्छौं इम्प्रुभमेन्ट इन्डेक्स निकाल्नलाई के छ त फर्मुला del ij इक्वल टु Cij माइनस Ri प्लस Kj इम्प्रुभमेन्ट इन्डेक्सको लागि del ij इक्वल टु Cij भनेको कस्ट भयो माइनस Ri भनेको रो र Kj भनेको के भयो त कोलम भयो यो चाहिँ हामीले केबाट निकाल्छौं त अनअकुपाइड सेलबाट के गर्छौं त हामीले इम्प्रुभमेन्ट इन्डेक्स निकाल्ने गर्छौं अब के गरौँ त हामीले इम्प्रुभमेन्ट इन्डेक्स निकालौं अब के हुने भयो त अनअकुपाइड सेलमा हाम्रो कुन छ त
22 के हुने भयो त हामीले डेल 22 मा के गर्छौँ त हामी इम्प्रुभमेन्ट इन्डेक्स निकाल्छौँ के भयो त्यो अनअकुपाइड सेलबाट के भयो त एउटा डेल 22 अर्को कुन हुने भयो त डेल 23 डेल 22 के हुने भयो त सी 16 माइनस हाम्रो आर कति छ त R2 8 प्लस K1 कति हुने भयो त 4 गरेर कति भयो त टोटल 16 माइनस 2 ले गर्दा 4 आयो डेल 21 मा अब के गर्छौँ त डेल 22 निकालौँ डेल 22 मा कस्ट कति छ त 24 माइनस हाम्रो R2 कति भयो त 8 र K2 पनि कति छ 8 8 प्लस 8 कति भयो 8 8 16 भयो 24 बाट 16 घटाउँदा कति हुने भयो त 8 नै हुने भयो अब अर्को हाम्रो कुन छ त अनअकुपाइड सेल कति हुने भयो त 32 डेल 32 डेल 32 को कस्ट कति छ त 16 भयो माइनस त्यसको के R3 कति छ त 4 भने K2 कति छ त 8 8 4 12 भयो 16 बाट 12 घटाउँदा 4 भयो त्यस्तै अर्को कति भयो त डेल 33 33 मा पनि हाम्रो के छ अनअकुपाइड छ कति भयो त्यसको भ्यालु 24 माइनस कति भयो त R3 हाम्रो 4 नै भयो र K3 कति छ त 8 र कति आयो त हाम्रो 12 बाट 24 बाट 12 घटाउँदा 12 आयो यसरी के निकाल्न सक्यो त हामीले इम्प्रुभमेन्ट इन्डेक्स निकाल्न सक्यो हाम्रो के भयो त डेल आइजे इम्प्रुभमेन्ट इन्डेक्स के भयो त ग्रेटर इक्वल टु 0 भनेपछि हामीले के गर्यो त सो वी अब्टेन अप्टिमम सोलुसन के गर्यो त हाम्रो ट्रान्सपोर्टेसन प्रब्लमको के निकाल्यो त अप्टिमम सोलुसन फाइन्ड गरियो के भयो त अब सबै पोजिटिभ आइसके पछाडि के हुने भयो त टोटल कस्ट नै हाम्रो के हुने भयो त अप्टिमम सोलुसनको मिनिमम कस्ट हुने है हामीले भोगल एप्रोक्सिमेसन मेथडबाट निकालेको टोटल कस्ट नै के भयो त हाम्रो मिनिमम कस्ट भयो ट्रान्सपोर्टेसनको मिनिमम कस्ट के भयो त 1120 चाहिँ के भयो मिनिमम कस्ट भयो मिनिमम ट्रान्सपोर्टेसन कस्ट इज इक्वल टु कति भयो त 1120 भयो र यसको लागि कुन कुन भयो त पोइन्टहरु हाम्रो x 1 2 मा कति भयो 45 x 1 3 मा कति भयो 10 x 2 3 मा 25 x 3 1 मा 35 यसरी हाम्रो के हुने भयो टोटल कस्ट 1120 हुने भयो 1120 चाहिँ के भयो टोटल मिनिमम कस्ट भयो यसरी हामीले के गर्न सक्यो त ट्रान्सपोर्टेसन कस्ट प्रब्लममा मिनिमम कस्ट निकाल्न